ग्रेभिटेसनल फिल्ड, अब हामी ग्रेभिटेसनल फिल्ड पढ्छौँ है। ग्रेभिटेसनल फिल्ड, ग्रेभिटेसनल फिल्ड कस्तो कस्तो बडीको हुन्छ भन्दाखेरि एकदमै मासिभ बडी फिल्ड। ग्रेभिटेसनल फिल्ड भन्नाले कुनै बडीको, जस्तै हेभिली बडी है, हेभेन्ली बडी चाहिँ, हेभेन्ली बडी भन्दाखेरि के हुन्छ, एकदमै हेभी मासिभ बडी हुन्छ नि होइन। भनेपछि त्यो बडी, त्यो हेभेन्ली बडीमा जसको मास चाहिँ एकदमै हाई छ, त्यसको वरिपरि के हुन्छ, कुनै पनि सानो सानो बडी छ भने त्यसले चाहिँ फोर्स एक्सपिरियन्स गर्छ त्यो सानो बडीले, र टुवर्ड्स द सेन्टर फल हुन्छ है, एक्सलरेट हुन्छ टुवर्ड्स द सेन्टर। त्यो सानो बडी चाहिँ के हुन्छ, एट्र्याक्टेड हुन्छ है, त्यो सानो बडीलाई के गर्छ, त्यो ग्राभिटीले एट्र्याक्ट गर्छ। भनेपछि ग्राभिटेसनल फिल्ड भन्नाले स्पेस एराउन्ड है, त्यसको वरिपरि स्पेस जहाँसम्म के त्यो सानो सानो बडीहरूले के गर्छ, ग्राभिटेसनल फोर्स फिल गर्छ है। भनेपछि ग्राभिटेसनल फिल्ड इज द स्पेस एराउन्ड एनी हेभेन्ली बडी अर मासिभ बडी एराउन्ड विच ग्राभिटेसनल इन्फ्लुएन्स क्यान बी फेल्ड बाई सम अदर बडी है, सम अदर स्मल बडी, स्मल भनेको विच आर नट मासिभ है, भनेको हाम्रो के भयो ग्राभिटेसनल फिल्ड भनेको त, इट इज द स्पेस अप टु विच अदर बडिज फिल्स द ग्राभिटेसनल फोर्स है। अब यसको ग्राभिटेसनल फिल्ड सपोज अर्थको ग्राभिटेसनल फिल्ड यहाँसम्म छ है, यहाँसम्म छ भने योभन्दा बाहिर चाहिँ बडी गयो भने चाहिँ त्यसले ग्राभिटेसनल पुल एक्सपिरियन्स गर्दैन, अर्थले चाहिँ त्यो बडीलाई चाहिँ एट्र्याक्ट गर्दैन, द अर्थ विल नो मोर एट्र्याक्ट्स द बडी यदि चाहिँ त्यो ग्राभिटेसनल फिल्डभन्दा बाहिर छ। भनेपछि इट इज द स्पेस एराउन्ड विच द बडी एक्सपिरियन्स द ग्राभिटेसनल पुल है। अब जति मासिभ बडी त्यति हाई ग्राभिटेसनल फिल्ड हुन्छ है, जति मासिभ बडी त्यति नै हाई ग्राभिटेसनल फिल्ड, त्यति नै धेरै ग्राभिटेसनल फिल्ड हुन्छ। ग्राभिटेसनल फिल्ड भनेको यति नै हो। अब हामी ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको हाम्रो के हो भन्दाखेरि, जहिले यी लेखिदिन्छु मैले यहाँ इन्टेन्सिटी, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको चाहिँ ग्राभिटेसनल फिल्डमा कुनै पनि एउटा 1 केजी मासले कति फोर्स एक्सपिरियन्स गरिरहेछ त्यसलाई हामी ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भन्छौँ। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी एट अ पोइन्ट इन द ग्राभिटेसनल फिल्ड इज डिफाइन्ड एज द फोर्स एक्सपिरियन्स्ड बाई अ युनिट मास प्लेस्ड एट द्याट पोइन्ट है। भनेपछि अब यो यसको ग्राभिटेसनल फिल्ड हो, यो अर्थ हो, भनेपछि यसको ग्राभिटेसनल फिल्ड यो हो, यहाँ भएको वरिपरि सबै वस्तुहरूलाई अर्थले एट्र्याक्ट गर्छ है, योभन्दा बाहिर भयो भने तिनीहरूलाई एट्र्याक्ट गर्दैन है। भनेपछि यो पोइन्टमा हुँदाखेरि एउटा 1 केजी मास छ भने त्यसले कति फोर्स एक्सपिरियन्स गर्छ त्यसलाई भन्छ हामी ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी। यो चाहिँ चेन्ज हुन्छ पोइन्ट अनुसार, यहाँ अलि बढी फोर्स एक्सपिरियन्स गर्छ भने यहाँ अलि कम फोर्स एक्सपिरियन्स गर्छ है, जति टाढा भयो त्यति कम फोर्स एक्सपिरियन्स गर्छ, जति नजिक भयो त्यहाँ त्यति नै धेरै फोर्स एक्सपिरियन्स गर्छ। मास चाहिँ सेम, एउटै मास भए पनि नजिक र टाढाको अनुसार धेरै फोर्स र थोरै फोर्स उसले एक्सपिरियन्स गर्छ है। भनेपछि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी ई इज इक्वल टु के हो हाम्रो, फोर्स एक्सपिरियन्स्ड बाई युनिट मास है, युनिट मास भन्नाले 1 केजी मास है, फोर्स एक्सपिरियन्स्ड बाई युनिट मास एट अ पर्टिकुलर पोइन्ट, एट अ पर्टिकुलर पोइन्ट इन द ग्राभिटेसनल फिल्ड है, एट अ पर्टिकुलर पोइन्ट इन द ग्राभिटेसनल फिल्ड, ग्राभिटेसनल फिल्ड इज कल्ड के हो, इन्टेन्सिटी, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी एट द्याट पोइन्ट है, एट द्याट पोइन्ट इज कल्ड के भयो, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी एट द्याट पोइन्ट
है, इट इज डिनोटेड बाई ई, ईले डिनोट गरिन्छ र यसको के भयो, ई इजकल टु फोर्स बाई एम भयो है। अब हामीलाई के थाहा छ, फोर्स इजकल टु के थाहा छ, जिएम एम अपन आर स्क्वायर भनेर थाहा छ है। आर भनेको के हो, डिस्टेन्स बिट्विन देम, डिस्टेन्स बिट्विन देयर सेन्टर है, आर भनेको रेडियस होइन है। भनेपछि ई इजकल टु के भयो हाम्रो, फोर्स बाई एम भयो होइन। भनेपछि फोर्सको ठाउँमा के राखिदिउँ, जिएमएम अपन आर स्क्वायर राखिदिउँ, डिभाइड बाई मास, भनेपछि डिभाइड बाई मास, यो मास र यो मास क्यान्सल भयो, के भयो त हाम्रो, जिएम अपन आर स्क्वायर आयो है। भनेपछि ई इजकल टु के को फर्मुलासित म्याच खायो, जीको फर्मुलासित म्याच खायो है, एक्सेलरेसन ड्यू टु ग्राभिटीको फर्मुलासित म्याच खायो है। भनेपछि भनेपछि हाम्रो के भयो, ई इजकल टु के आयो हाम्रो, ई इजकल टु के आयो, जिएम अपन आर स्क्वायर आयो है। यहाँबाट हामीलाई के थाहा भयो, ई इज इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर आयो। जति रेडियस, जति यो डिस्टेन्स बढ्यो त्यति इन्टेन्सिटी घट्दै घट्दै जान्छ, भनेको मतलब अर्थको, अर्थबाट जति टाढा गइन्छ त्यति नै हाम्रो इन्टेन्सिटी कम हुँदै जान्छ, ग्रेभिटेसन फिल्ड इन्टेन्सिटी कम हुँदै जान्छ है। र कम हुँदा हुँदै के हुन्छ, फिल्डभन्दा बाहिरै पुग्यो भने के हुन्छ, त्यो जिरो हुँदै हुँदै जान्छ, कम हुँदा हुँदै जान्छ र जिरो पुग्छ एक ठाउँमा है, त्यहाँबाट चाहिँ के हुन्छ हाम्रो, ग्रेभिटेसनल फिल्ड सकिन्छ है। आर बढ्दै बढ्दै जाँदाखेरि जस्तै हामी अर्थबाट धेरै माथि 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 गइरहेछौँ है, माथि माथि गइरहेछौँ, सपोज यहाँ है, माथि माथि गइरहेछौँ, यसरी माथि माथि गइरहेछौँ, हाम्रो के हुन्छ, इन्टेन्सिटी, इन्टेन्सिटी भनेको फोर्स है, ग्राभिटेसनल पुल है, बाई वान केजी मास, एक केजी मासले एक्सपिरियन्स गरेको फोर्स है। अब त्यो एक केजी मासले फोर्स एक्सपिरियन्स गर्दै गर्दै मतलब माथितिर गइरहेछौँ, त्यो फोर्स के गर्छ, उसले कम कम एक्सपिरियन्स गर्दै जान्छ, जति माथि जान्छ त्यति कम कम एक्सपिरियन्स हुँदै जान्छ, र एक ठाउँमा पुग्दाखेरि त्यसले फोर्स के गर्छ, जिरो एक्सपिरियन्स गर्छ, त्यो पोइन्टलाई हामी भन्छौँ, त्यो पोइन्टलाई भन्छौँ, त्यो बााउन्ड्री भन्छौँ के, अब बााउन्ड्री भनौँ न, त्यहाँभन्दा माथि गयो भने अब ग्रेभिटेसनल एक्सपिरियन्स गर्दैन, ग्रेभिटेसनल पुल एक्सपिरियन्स गर्दैन त्यो वान केजी मासले है, त्यो वान केजी मासले के गर्दैन, ग्रेभिटेसनल पुल एक्सपिरियन्स गर्दैन। भनेपछि त्यो घट्दै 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 जान्छ इन्टेन्सिटी, त्यो फोर्स घट्दै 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 जान्छ एक्सपिरियन्स गर्ने फोर्स, र एक ठाउँमा जिरो हुन्छ, र त्यहाँबाट, त्यहाँभन्दा उता चाहिँ ग्राभिटेसनल फिल्ड सकिन्छ, हाम्रो ग्राभिटेसनल फिल्ड त्यति नै हो है। भनेपछि हामी कति कति हुन्छ त्यो डिस्टेन्स है, अर्थको लागि कति हुन्छ त्यो डिस्टेन्स भनेर हामी निकाल्यौँ है, ग्राभिटेसनल फिल्ड कति कति हाइटसम्म चाहिँ अर्थको ग्राभिटेसनल फिल्ड छ भनेर हामी निकाल्यौँ, त के हुनु पऱ्यो हाम्रो, ई इजकल टु के हुनु पऱ्यो, जिरो हुनु पऱ्यो होइन, ठ्याक्क यो पोइन्टमा जुन बााउन्ड्री पोइन्टमा के हुनु पऱ्यो हाम्रो, ई इजकल टु जिरो हुनु पऱ्यो होइन। भने पछाडि हाम्रो के भयो, जिएम अपन आर स्क्वायर इजकल टु जिरो आयो है, जिएम अपन आर स्क्वायर इजकल टु के आयो, जिरो आयो, र हामीलाई रेडियस यो आर चाहियो है, यो आर भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो आर, र यो आर चाहियो भनेदेखि यहाँबाट के आयो, जिएम अपन यो आर स्क्वायर यता लगे, जिरो यता आयो, भनेपछि आर इजकल टु के भयो, इन्फिनिटी आयो है। भनेपछि हाम्रो त्यो इन्फाइनाइटसम्म जान्छ है, इन्फाइनाइटसम्म जान्छ, र बल्ल त्यसको ग्राभिटेसन फिल्ड सकिन्छ है, ग्राभिटेसन पुल त्यति, त्यहाँसम्म चाहिँ हाम्रो ग्राभिटेसन फिल्ड छ भनेर भन्छौँ है। इन्फाइनाइट भनेको चाहिँ अब यहाँ न्युमेरिकल्ली इन्फाइनाइट आयो है, ठ्याक्क जिरो राख्दाखेरि ठ्याक्क इन्फाइनाइट आयो, यो सर्टेन डिस्टेन्स हो, एउटा चाहिँ सर्टेन डिस्टेन्स हो है। यसको मतलब के हो भन्दाखेरि, हाम्रो चाहिँ यो अर्थ, अर्थभन्दा माथि जाँदा जाँदा हामी जान्छौँ नि, जहाँ गए पनि, जति टाढा गए पनि के हुन्छ, उसले कुन कति न कति फोर्स एक्सपिरियन्स गरेकै हुन्छ भन्ने कुरो चाहिँ हाम्रो यहाँबाट हुन्छ है। जति टाढा गए पनि के हुन्छ, समथिङ न समथिङ फोर्स एक्सपिरियन्स गर्छ है, त्यो भनेको कति हो, जिएम अपन आर स्क्वायर हो यो है।
जीएम अपन आर स्क्वायर फर नो भ्यालु अफ आर, फर नो भ्यालु अफ आर के हुन्छ इजकल टु जिरो है, फर आर इजकल टु ई कतिखेर जिरो हुन्छ, इजकल टु जिरो फर आर इजकल टु इन्फाइनाइट, आर इन्फाइनाइट भयो भने मात्रै इजकल टु जिरो हुन्छ है। भनेपछि यसको मतलब के भयो भन्दाखेरि कुनै पनि बडी हामी अर्थको अर्थभन्दा टाढा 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 लगिरहेछौँ भने त्यसले फोर्स कम फिल गर्दै जान्छ है, फोर्स फिल गरेको ग्राभिटेसनल पुल चाहिँ कम हुँदै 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 जान्छ है, र हामी एकदमै इन्फाइनाइटमै पुग्यौँ भने बल्ल मात्रै त्यसको जिरो हुन्छ है, सानो हुँदै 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 जान्छ तर फोर्स चाहिँ फिल गर्छ है, त्यो कुरा बुझ्नु पऱ्यो, फोर्स चाहिँ फिल गर्छ, थोरै न थोरै भए पनि फोर्स फिल गर्छ है, त्यसलाई एक्ज्याक्टली जिरो हुनलाई डिस्टेन्स त इन्फाइनाइटै पुग्नुपर्छ, त्यो कुरा बुझ्नु पऱ्यो है। अब चाहिँ हामी ग्राभिटेसनल अब यो एट सर्फेस इन्टेन्सिटी एट सर्फेस हेरौँ हामी है, एट सर्फेसमा के हुन्छ, एट सर्फेस है यो आर इजकल टु के हुन्छ, ठुलो आर हुन्छ, ठुलो आर भनेको रेडियस, रेडियस अफ अर्थ, रेडियस अफ अर्थ है, र इन्टेन्सिटी के हुन्छ हाम्रो, ई इजकल टु जिएम अपन आर स्क्वायर, आर स्क्वायर हो इजकल टु के भयो, जिएम अपन आर स्क्वायर विच इज इजकल टु एक्सलेसन ड्यु टु ग्राभिटी जी है। भनेपछि अब ईको युनिट के हो, इन्टेन्सिटीको युनिट, इन्टेन्सिटीको युनिट हाम्रो फोर्स अपन मास हो है, इन्टेन्सिटी इजकल टु फोर्स अपन मास भएको कारणले न्युटन पर केजी हाम्रो यसको युनिट हो है, न्युटन पर केजी हाम्रो के हो, इन्टेन्सिटीको युनिट हो। इन्टेन्सिटीको भ्यालु कति हो, इन्टेन्सिटीको भ्यालु एट सर्फेस आर चाहियो भने हामीलाई के गर्नु पऱ्यो, एट द सर्फेस इन्टेन्सिटीको भ्यालु चाहिँ इजकल टु के हो, जिएम अपन आर स्क्वायर, जीको भ्यालु चाहिँ हाम्रो 6.67 इन्टु 10^-11 होइन, मास चाहिँ हाम्रो अर्थको मास चाहिँ 6.4 इन्टु 10^6 अथवा 64,000 किलोमिटर हो है, 64,000 किलोमिटर हो अर्थको मास चाहिँ, ए केजी, 64,000 केजी है केजी, र हाम्रो चाहिँ यो रेडियस कति दिएछ, 6.0 × 10^24 मिटर है, यति दिएछ भनेदेखि यसको न्युटन पर केजी चाहिँ हाम्रो यसको युनिट भयो, यसको भ्यालु चाहिँ लगभग कति आउँछ, 9.8 नियरली इक्वल टु 9.8 न्युटन पर केजी, एक्सलेसन ड्यु टु ग्राभिटीको भ्यालुसित म्याच खान्छ है। सो दिस इज अल अबाउट हाम्रो ग्राभिटेसन फिल्ड र ग्राभिटेसन फिल्ड इन्टेन्सिटी, नाउ वी विल टक अबाउट ग्राभिटेसन पोटेन्सियल एन्ड ग्राभिटेसन पोटेन्सियल इनर्जी इन नेक्स्ट भिडियो।